आर्थिक वर्ष 2078-79 मा कृषि तथा पशुपन्छीतर्फ 45 अर्ब 9 करोडको रकम विनियोजन भएको छ। चालु आर्थिक वर्षको तुलनामा यस वर्ष करिब 4 अर्ब नै बजेटमा वृद्धि भएको देखिएको छ। बजेटले केही न केही नयाँ कुरा समेटेको अवश्य देखिन्छ र बजेटलाई सार संक्षेप हामीले यसरी प्रस्तुत गरेका छौं यो रिपोर्ट मार्फत। कृषिमा आधुनिकीकरण र व्यवसायीकरणको लागि प्राथमिकता। कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गराउन उत्थानशील अर्थतन्त्रको प्रमुख आधारको रूपमा विकास गर्ने कार्यक्रमलाई प्राथमिकता राखिएको देखिएको छ। कृषि उपजको मूल्य श्रृङ्खलाबाट प्रत्यक्ष किसानलाई लाभान्वित गराउन कृषि उत्पादनको विविधीकरण र विशिष्टीकरण मार्फत उत्पादकत्व बढाउन नागरिकको खाद्य एवं पोषण अधिकार सुनिश्चित गरिने बजेटमा उल्लेख छ। कृषि योग्य जमिनको चक्लाबन्दी गरी कबुलियती सामूहिक र करार खेती गर्न प्रोत्साहन गर्ने कार्यलाई समेत समेटिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी वृद्धि गर्ने समेत यो वर्षको बजेटमा उल्लेख छ। कृषि बाली मत्स्य र पशुपन्छी उत्पादन लगायतका थप 71 जोनमा कार्यक्रम ल्याइनेछ। रबर खेती प्रवर्धन गर्न रबर जोनलाई अझै प्रभावकारी बनाइने बजेटमा समेटिएको छ। पकेट क्षेत्रमा कम्बाइन हार्वेस्टर, पावर टिलर, कल्टिभेटर, रोटाभेटर, हारो लगायतका उपकरण खरिद गर्न स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराउने कार्यक्रम रहेको छ। आयोजना क्षेत्रका किसानलाई प्राविधिक सहयोग उपलब्ध गराउन कृषि विषयमा स्नातक तहमा अध्ययनरत 300 जना विद्यार्थीलाई इन्टर्नशिपको रूपमा खटाइनेछ। सबै जिल्लाका कृषि ज्ञान केन्द्रमा कृषि स्नातक उत्तीर्ण गरेका एक जना प्राविधिकलाई 1 वर्षको लागि करारमा लिएर खटाइनेछ। यस परियोजना कार्यान्वयनका लागि रु 7 अर्ब 98 करोड विनियोजन भएको छ। आगामी आर्थिक वर्षमा सबैभन्दा बढी रकम विनियोजन रासायनिक मल अनुदानमा भएको छ। रासायनिक मल खरिदको लागि कुल 12 अर्बको रकम विनियोजित भएको छ। चालु आर्थिक वर्षको तुलनामा 1 अर्ब मल खरिदमा मूल्य वृद्धि गरिएको देखिएको छ। चालु आर्थिक वर्षमा 11 अर्बको रकम रासायनिक मलको लागि तोकिएको छ। रासायनिक मलको अभावको आपूर्ति सुनिश्चित र 3 वर्षभित्र नेपालमै मल कारखानाको स्थापना गरिने महत्त्वाकांक्षी बजेट पनि बजेटमा प्रस्तुत छ। कारखाना स्थापनाको अध्ययनका लागि पनि बजेट छुट्याइएको छ। प्राङ्गारिक मलतर्फ जैविक विषादी कारखाना स्थापनाका लागि इच्छुक निजी क्षेत्रलाई 50% सम्मको सहुलियत पूर्ण कर्जा दिने भएको छ। भण्डारण सहितको कृषि उपज पशुधन केन्द्र स्थापना हुनेछ। इलाममा अलैँची, मकवानपुरमा तरकारी, सल्यानमा अदुवा र जुम्लामा स्याउका औद्योगिक कृषि बजारीकरणको सम्भाव्यता अध्ययन पनि हुने बजेटमा उल्लेख गरिएको छ। यस्तै कृषि योग्य जमिनको चक्लाबन्दी पनि गरिने भएको छ। रबर खेती प्रवर्धनका लागि रबर जोन सञ्चालनमा ल्याइनेछ भने मत्स्य कृषि बालीका लागि पशुपन्छी र 71 जोन पनि आयोजना अन्तर्गत थपिएको छ। बाँझो जमिन निजी क्षेत्रलाई लिजमा दिने निर्णय पनि भएको छ। पहाडी क्षेत्र नुवाकोट, बैतडी, भोजपुरमा फलफुल हिमाली क्षेत्रमा मनाङ, मुस्ताङ क्षेत्रमा व्यावसायिक पशुपालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन पनि गरिनेछ। कृषि योग्य भूमिको वर्गीकरण गरी भौगोलिक तथा मौसमी अनुकूलताको आधारमा बाली लगाउनको लागि पनि प्रोत्साहन गरिनेछ। माटो परीक्षणका लागि प्रयोगशालाको क्षमता अभिवृद्धि गरी डिजिटल सोइल म्यापिङलाई पनि कार्यान्वयनमा ल्याउने प्रस्ताव पनि बजेटमा अघि सरेको छ। विद्यमान कृषि अनुदान प्रणालीलाई पुनरावलोकन गरी कृषक, कृषि उद्यमी, कृषक समूह र सहकारी सङ्घ संस्थालाई उत्पादनमा आधारित प्रोत्साहन अनुदान प्रदान गरिनेछ। इजाजत प्राप्त बिउ विक्रेताका बिउ खरिद तथा रोपन गर्ने कृषकलाई बिउमा 50% को अनुदान पनि आर्थिक वर्ष 2078-79 मा व्यवस्था गरिएको छ। कृषिको व्यवसायीकरण गरी उत्पादन र रोजगारी वृद्धि गर्न व्यवसाय कृषि आयमा लाग्ने करमा 50% छुट दिएको छु। सामूहिक व्यवसाय खेती गर्ने कृषि सहकारी संस्थाले आयात गर्ने एउटा ढुवानीको साधनमा लाग्ने भन्सार महसुलमा 50% छुट दिएको छु। कोभिड महामारी पछिको आर्थिक पुनरुत्थानलाई तीव्रता दिनका लागि उत्पादनमूलक उद्योगमा लगानी आकर्षित गर्न संस्थागत आयकरको दर पुनरावलोकन गरी प्रतिस्पर्धी बनाइनेछ। स्टार्टअप व्यवसायलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म लाग्ने आयकरमा 70% छुट दिएको छु। निजी क्षेत्रका उद्योग प्रतिष्ठानले बढीमा 5 वटा स्टार्टअप व्यवसायलाई प्रति व्यवसाय रु 1 लाखसम्मको बिउ पुँजी उपलब्ध गराएमा सो रकम कर योग्य आय गणना गर्दा कट्टी गर्न पाउने व्यवस्था मिलाएको छु। स्वदेशमा उत्पादन गरेको कच्चा पदार्थ तथा सहायक कच्चा पदार्थ विशेष उद्योगलाई बिक्री गरी प्राप्त गरेको आयमा लाग्ने करमा 20% छुट दिने र विशेष उद्योगले निकासी गरी प्राप्त गरेको आयमा 10% मात्र कर लाग्ने व्यवस्था मिलाएको छु। कृषि यन्त्रीकरणको लागि कृषि औजार उपकरणका पाट पूर्जामा दिएको कर महसुल छुटको दायरा वृद्धि भएको अस्पष्ट रूपमा समेटिएको देखिन्छ। तर यसमा के कति कर कटौती भए वा सहयोग कतिले वृद्धि भए भन्ने चाहिँ खुलेको छैन। आन्तरिक उत्पादनका केही वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाएको छु। चिया, जुट, चलचित्र, पश्मिना, ह्याचरी उद्योग र कृषि तथा नर्सरी फर्ममा प्रयोग हुने
यन्त्र उपकरण र पाठ पूर्जाको भन्सार महसुल छुट दिएको छु। मध्य तथा उच्च प्रविधियुक्त बहुउद्देश्य नर्सरी स्थापना तथा 50 लाख फलफूलका बिरुवा उत्पादन गरिने योजना पनि रहेको छ भने राजमार्ग किनारामा बाँझो साझा तथा नदी कासबाट प्राप्त जग्गामा पनि फलफूल नगदे बाली उत्पादनमा स्थानीय तह र कृषक समूहलाई प्रोत्साहन गरिने बजेटमा उल्लेख छ। उपत्यकामा स्थित काठमाडौँको चोभारमा निर्माणाधीन फलफूल तथा तरकारी हाट बजार सञ्चालन हुनेछ। कृषि उत्पादनलाई ढुवानी गर्न रज्जु मार्ग निर्माण गर्न स्थानीय तह तथा कृषि सहकारीलाई 50% पुँजीगत अनुदान पनि उपलब्ध गराइनेछ। कृषि उपज सङ्कलन प्रशोधन तथा ब्रान्डिङ गरी स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न रूपन्देहीको कर्सा घाटमा आधुनिक प्रविधियुक्त कृषि उपज थोक बजारको निर्माण कार्य आरम्भ गरिनेछ। उत्पादक किसानले कृषि उपजको यथार्थ मूल्य प्राप्त गर्ने सुनिश्चितताको लागि मध्यस्थकर्ताको अनुचित नाफालाई नियन्त्रण गरिनेछ। कृषकलाई बिउ बिजन तथा मलको उपलब्धता, मौसम तथा सबै प्रकारका कृषि उपजको बजार मूल्य सम्बन्धी जानकारीमूलक सूचना मोबाइल एप्स मार्फत नियमित रूपमा उपलब्ध हुने कुराको व्यवस्था समेत मिलाइनेछ। कृषिमा आधारित उद्यम तथा मूल्य श्रृङ्खला विकासको लागि सहुलियतपूर्ण कर्जा प्रवाह गर्न रु 7 अर्ब 60 करोड छुट्याइएको छ। इच्छुक किसान सहभागी हुन सक्ने गरी कृषि बाली तथा पशुपन्छी बिमाको दायरा पनि बढाइएको छ। 2 वर्षभित्रमा नेपाललाई दूध र तरकारी, 3 वर्षभित्रमा गहुँ, मकै, कोदो र फापर एवं 5 वर्षभित्रमा धानमा समेत आत्मनिर्भर बनाइने कार्यक्रम रहेको छ। कृषकबाट उत्पादित दूधका लागि बजार सुनिश्चित गर्न विराटनगर, पोखरा लगायतका स्थानमा दूध सङ्कलन र चिस्यान केन्द्रको स्थापना र विस्तार गरिनेछ। स्वदेशमा उत्पादित दूध तथा दुग्धजन्य पदार्थको खपत वृद्धि गर्न निजी तथा सहकारी संस्थाहरूको लगानीमा उच्च तापमानयुक्त दूध प्रशोधन तथा धुलो दूध कारखाना स्थापना गर्न 35% सम्म पुँजीगत अनुदान दिने व्यवस्था समेत बजेटमा उल्लेख गरिएको छ। मनाङ, मुस्ताङ, जुम्ला लगायतका हिमाली जिल्लामा व्यावसायिक स्याउ खेती प्रबन्धन गर्न बेर्ना खरिदको लागि 50% को अनुदानको व्यवस्था मिलाइएको छ। सोलुखुम्बु, जाजरकोट, बैतडी लगायतका 9 जिल्लामा मिसन ओखर कार्यक्रम सञ्चालन गरिनेछ। भोजपुर, काभ्रे, पर्वत, स्याङ्जा, दाङ, डडेलधुरा लगायतका 10 जिल्लामा व्यावसायिक कागती खेती विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। सुधारिएको गोठ निर्माण, पशुदाना, आहार र घाँसको उत्पादन तथा चरण क्षेत्र विकास एवं विस्तारका कार्यक्रम अगाडि बढाइनेछ। मुलुकका 468 स्थानीय तहमा कृत्रिम गर्भाधान मिसन कार्यक्रम सञ्चालन गरी 7 लाख उन्नत नस्लका गाई, भैँसी र बाख्रा उत्पादन गरिनेछ। उच्च स्रोतमान भएका स्रोत वस्तु स्वदेशमै उत्पादन गरिनेछ। कृत्रिम गर्भाधान सेवा निःशुल्क उपलब्ध गराइनेछ। गाई, भैँसी र कुखुरामा लाग्ने महामारी रोग नियन्त्रणका लागि खोप उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाइनेछ। पशु स्वास्थ्य सुधार कार्यक्रमका लागि समेत आवश्यक रकम विनियोजित भएको छ। सबै प्रदेशमा स्वच्छ र व्यवस्थित नमुना पशुपन्छी वधशाला निर्माण गरी सञ्चालनमा ल्याउन निजी क्षेत्रलाई सहुलियत र प्रोत्साहन गरिनेछ। पोखरा, विराटनगर र सुर्खेत सँगै धनगढीमा आधुनिक पशु वधशाला स्थापना गरिनेछ। कृषि अनुसन्धानमा लगानी वृद्धि गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषद नार्कबाट अन्नबाली, तरकारी तथा फलफूलका वर्णसंकर जात विकास गरिनेछ। रैथाने प्रजातिका बिउ बिजन र नस्ललाई संरक्षण गर्न विश्वविद्यालयसँग सहकारी गरिनेछ। कृषि उत्पादन वृद्धिका लागि प्रत्येक 2 वर्षमा बिउ फेर्न किसानलाई उत्प्रेरित गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषदको लागि 3 अर्ब रकम विनियोजन भएको छ। कृषि उत्पादनमा आधुनिक प्रविधिको सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गर्न 2 वर्षभित्र झापाको चन्द्रगढी, सर्लाहीको नवलपुर लगायत सबै प्रदेशका 1 कृषि फार्मलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गरी सञ्चालनमा ल्याइनेछ। अब कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने सरकारको सङ्कल्पलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न भूमिहीन किसान, दलित र आर्थिक तथा सामाजिक दृष्टिले पछाडि परेका वर्ग र समुदायमा खाद्य एवं पोषणको पहुँच विस्तार गरिनेछ। भोकमरी तथा खाद्य असुरक्षाको जोखिममा रहेका व्यक्ति, परिवार, वर्ग र समुदायलाई खाद्यान्न उपलब्ध गराई भोकमरी अन्त्य गरिनेछ। खाद्य वस्तुको स्वच्छता एवं गुणस्तर कायम गर्न अनुगमन गर्ने निकायको क्षमता अभिवृद्धि गरिनेछ। राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशालालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास गरी खाद्य स्वच्छता परीक्षणको क्षेत्र र दायरा विस्तार गरिनेछ। प्रमुख कृषि थोक तथा हाट बजारमा विषादी अवशेष परीक्षणका लागि घुम्ती सेवा सुरु गरिनेछ। यस्ता कार्यक्रम समेटेर कृषि तथा पशुपन्छी क्षेत्रमा ल्याइएको बजेट पक्कै पनि केही योजनाहरू राम्रा र उत्कृष्ट पनि रहेका छन्। यद्यपि कार्यान्वयनको पक्षमा फितलो नहोस्। साँच्चै नै कृषि क्षेत्रमा लागेर कर्म गरिरहेकाहरूको पहिचान होस्। यस्ता राज्यबाट छुट्याइएका कार्यक्रमहरू पनि लक्षित वर्गमा पुगोस्। हाम्रो पनि शुभकामना छ।